हेलो सुधीरू, मेरो साथ मात्रै छ यहाँ। प्याज टमाटर अनि खोर्सानी, अनि यहाँ छ तोरीको साग। त्यो चाहिँ म तोरीको साग बनाउन लागिरहेको छु। ए, तोरीको साग तोरीको साग। कस्तो मिठो बनायो तोरीको साग। दुई तिनवटा पत्ता रायोको साग पनि मिलाइदिएको थिएँ मैले साथीहरू। कस्तो मिठो बनायो। साथीहरू यहाँ चाहिँ छ है प्याज, प्याजीको लागि रेडी छ। मैले यो सबै गरेर राखिसकेको छु। प्याज, खोर्सानी, बेसन, नुन, हल्दी, अदुवा, हेलो, हाय, नमस्ते। धेरै धेरै स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आएकी छु। मेरो चाहिँ यो लन्च हो साथीहरू। अनि मेरो साथमा छ यहाँ तोरीको साग, यहाँ छ प्याजी, यहाँ छ काँक्रा, अनि छ प्याज, अनि एउटा डल्ले छ, एउटा डल्ले, अनि यहाँ छ अचार सिद्रा अनि टमाटरको अचार। आज मेरो साथमा दाल छैन साथीहरू। हुन्छ त, खाना स्टार्ट गर्छु है। सागसँग फर्स्ट बाइट सागसँग खाएँ। वाओ, यो तोरीको साग चाहिँ साथीहरू अघि पकाउँदाखेरि नै एकदम मिठो गनाउँदै थियो, एकदम मिठो टेस्टी रहेछ। एकदम मिठो रहेछ होइन। अच्छा,
एकदमै मिठो पिरो Pensi? Dimmi tu.
हुन्छ त साथीहरू, मैले चाहिँ खाना खाएर पनि सिद्धाइसकेकी छु अनि यहाँ अचार पनि खाएर सिद्धाइसकेको छु। अलिअलि चाहिँ उब्रेको छ है। अब म बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। बाई बाई, टेक केयर।